पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तु, हाम्रो धर्म संस्कृति संस्कार लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी यस्तै हाम्रो संस्कार संस्कृति विषयसँग केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र अहिले हामीले जनै पूर्णिमा यज्ञ पवित्र जुन धारण गरिन्छ, जनै पूर्णिमा र साथसाथै उक्त अवसरमा क्वाटी खाने पनि चलन छ र यो चाहिँ हाम्रो वैदिक सनातन धर्मको चाहिँ एकदम महत्त्वपूर्ण यो पक्ष हो। यो यज्ञ पवित्र जुन धारण गर्ने विषयवस्तु चाहिँ र यज्ञ पवित्र के हो, रक्षा सूत्र के हो र यो चाहिँ किन धारण गरिन्छ, हैन, यसको तात्पर्य के हो, यसले यो चाहिँ कसले धारण गर्न सकिन्छ लगायतका विषयवस्तुमा केन्द्रित पनि रहनेछौँ आज विशेष गरी, किनभने जनै पूर्णिमा हामी माझ रहेको छ र यो हाम्रो धर्म संस्कृति संस्कार नै हामी वैदिक सनातन धर्मावलम्बी नेपालीहरूको पहिचान हो। हाम्रो यसमा नै हाम्रो जीवनको सम्पूर्ण यो पक्ष लुकेको छ र यो संस्कारको अवलम्बनबाट नै हाम्रो जीवनको पूर्णता रहेको छ र यो वैदिक धर्म चाहिँ एउटा आदिदेखि यो यसको न कुनै सुरुवातको समय छ भनिन्छ, न यसको आदि छ न अन्त्य छ। यो चाहिँ एकदम महत्त्वपूर्ण धर्म हो र यो चाहिँ सम्पूर्ण जीव मात्रको, प्रकृति पर्यावरण सबैको कल्याणको लागि यो एकदमै महत्त्वपूर्ण रहेको छ र वैदिक संस्कार अहिले पछिल्लो समय हामीले वैदिक सनातन धर्मलाई चाहिँ वितृष्णा गरेको अवस्था रहेको छ र यो साँच्चै पनि एकदमै यो गर्न नहुने कुरा हो, किनभने सम्पूर्ण धर्महरू सम्प्रदायहरूको मूल जरा नै वैदिक सनातन धर्म हो र यो चाहिँ सम्पूर्ण यो ब्रह्माण्डकै लागि नै अति उपयुक्त रहेको छ। सम्पूर्ण जीवको लागि, प्रकृति पर्यावरणको लागि, सबैको लागि चाहिँ यसले एकदमै धेरै लाभदायक रहेको छ र वास्तवमा के हो त वैदिक सनातन धर्म र यसका मूल्य मान्यताहरू, यसका संस्कार संस्कृतिहरू एकदमै वैज्ञानिक रहेका छन्, धेरै महत्त्वपूर्ण रहेका छन्। यी वैज्ञानिक, यसका धेरै वैज्ञानिक पक्षहरू रहेका छन्। यो त्यत्तिकै कुनै पनि एउटा परिकल्पनामा भ्रम परेर बनाइएको नभइकन हाम्रा ऋषि मुनिहरूले विभिन्न संस्कार संस्कृतिहरू, हाम्रो चाडपर्वहरूलाई एकदमै उहाँहरूले सोचेर सम्झेर यसको महत्त्व बुझेर नै यसको चाहिँ एउटा हामीले मनाउँदै आएका छौँ परापूर्व कालदेखि नै र त्यस्तै हाम्रो वैदिक सनातन धर्मको पर्वमध्येकै एउटा हो जनै पूर्णिमा र यो झुला महोत्सव लगायतका हामी यस्तै विषयवस्तुमा केन्द्रित रहेर चाहिँ कुराकानी चर्चा परिचर्चा गर्न गइरहेका छौँ आजको लागि विशेष गरी। र आज हामीसँग हुनुहुन्छ कुराकानीको लागि स्वामी पद्मनाभाचार्य। उहाँ चाहिँ श्री शेष लक्ष्मी नारायण क्षेत्रपुर नारायणघाट चितवनका पीठाधीश एवं अध्यक्ष पनि हुनुहुन्छ। हामी यी यस्तै विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानी गर्न गइरहेका छौँ। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार हजुर, यहाँलाई हार्दिक स्वागत छ। जय श्रीमन्नारायण। जस्तै अब मैले भर्खर मात्रै पनि भनिहालेँ, होइन, यो अहिले हामी रक्षाबन्धनको पावन पर्वको अवसरमा रहेका छौँ र विशेष गरी यो श्रावण महिनामा झुलाको पनि एउटा आफ्नै रौनकता रहेको छ, यसको आफ्नै महत्त्व रहेको छ। भगवान शिवको उपासना पनि आफ्नै ठाउँमा रहेको छ। यद्यपि हामी भाद्रो महिनामा प्रवेश गरिसकेका छौँ, तथापि यो चन्द्र यो पात्र अनुसार चाहिँ यो अझै पनि श्रावण शुक्ल पक्ष रहेको छ र हामी यसै विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्न गइरहेका छौँ र यो विशेष गरी यो जनै पूर्णिमा पर्व हामी माझ रहेको छ, होइन, अनि यो जनै पूर्णिमा पर्व चाहिँ कस्तो खालको पर्व हो, होइन, यसलाई चाहिँ अब जनै लगाउने भनिन्छ। यो जनै चाहिँ कसले लगाउँछन्, विशेष गरी यो सर्वप्रथम चाहिँ हामी जान्न चाहन्छौँ यो जनै पूर्णिमा अथवा यज्ञ पवित्र धारण गर्ने जुन यो दिन छ श्रावण शुक्ल पूर्णिमा, यो कस्तो प्रकारको दिन हो, कस्तो प्रकारको पर्व हो? जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां
वन्दे गुरुपरम्पराम्। ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परात्पर परमखिलेश्वर अनंत ब्रह्मांड का अधिपति सर्वेश्वर श्रीमन्नारायण प्रभु को असीम अनुकंपा अनुग्रह। हामी यो परम पावन यो पर्व को पूर्व संध्या में छौं, जसलाई ठुलो महत्व का साथ में चाहिँ लिइन्छ। यो श्रावणी पर्व, जसलाई श्रावण शुक्ल पक्ष को पूर्णिमा में विशेष स्नान को साथ में यसलाई विशेष ऋषि तर्पणी, ऋषिहरूको पूजन गर्ने इत्यादि प्रकारले यसको विधान गरिन्छ। र यसमा किन त्यस्तो विधानहरू गरिन्छ भन्दा प्रायश्चित्त रूपमा हामीले जति पनि यो तागा धारण गरेका छौं, व्रतबन्ध भएका भनौं, जनै धारण गरेका, त हामीहरू सबैले ती नियमहरूलाई कति पालन गर्न सक्यौं, कति सकेनौं, ती सबैलाई, अनि वेद पढ्दाका नियमहरू पनि छन्, वेद पाठ कसरी गर्ने नियम पूर्वक, ती सबैको प्रत्येक स्वर, उदात्त अनुदात्त आदिदेखि लिएर अनुस्वारदेखि लिएर सम्पूर्ण अक्षरहरूमा भएका चाहिँ व्यत्यासहरू, विकृतिहरू, यी सम्पूर्ण चाहिँ अध्ययन गरिएका ती सम्पूर्ण चाहिँ वेदहरूको, तिनीहरूको चाहिँ एउटा एक प्रकारले चाहिँ शुद्धिका निमित्त पनि प्रायश्चित्तको स्वरूपमा पनि यो श्रावणी पर्वमा श्रावणी स्नान गर्ने चलन छ। सर्वप्रथम त नियमपूर्वक पहिलो दिन एक साकी बसेर अनि भविष्यान्न भोजन इत्यादि गरेर त्यस प्रकारले नियममा रहेर अर्को दिन प्रातः कालमा ब्रह्म मुहूर्तदेखि नै नित्य कर्महरू सबै सकेर पछाडि चाहिँ गएर अनि बल्ल हामी नदीमा अथवा कुनै तीर्थमा गएर चाहिँ विशेष स्नान, त्यहाँ पञ्चगव्यहरू, विभिन्न प्रकारका मृत्तिकाहरू सबै लगेर, अनि तुलसीका मृत्तिका, गोमय, पञ्चगव्य भनिन्छ, त्यसरी गहत, गोबर इत्यादि, दूध, दही, यी सबैको चाहिँ विधिपूर्वक चाहिँ त्यहाँ महासङ्कल्पको साथमा ठुलो ती धेरै पापहरू, महापाप आदि पापानी इत्यादि प्रकारका धेरै पापहरूबाट प्रायश्चित्त होस् भनेर त्यहाँ सङ्कल्प गरिन्छ। ती जान अनजानमा भएका ती दोषहरू सम्पूर्ण निवारण होस् भनेर वर्ष दिनभरिका सबैलाई चाहिँ त्यहाँ प्रायश्चित्त रूपमा चाहिँ स्नान गरिन्छ र सङ्कल्प गरेर अनि त्यो सम्पूर्ण क्षमा हुन्छ, भगवानले क्षमा गर्नुहुन्छ। अर्थात् शास्त्रीय मर्यादा यो रहेको छ। त्यस भएको हुनाले वेद अध्ययनको क्रममा, अरू क्रममा पनि भएका एक वर्षसम्म जसले चाहिँ यो श्रावणी विधान गर्दैन अथवा गरिँदैन भनेदेखि हामीले त्यो वर्ष दिनसम्म गरेका पुण्यहरू पनि हामीलाई परिपूर्ण रूपमा प्राप्त हुँदैन। त्यसैले श्रावणी स्नान र श्रावणीमा गएर विशेष तीर्थमा गएर विधिपूर्वक स्नान, जसरी आमाहरूले पञ्चमीमा स्नान गर्नुहुन्छ र श्री पञ्चमी भनिन्छ, ऋषि पञ्चमी पूजा इत्यादि गर्नुहुन्छ, त्यस्तै प्रकारको यी बाबाहरूको अर्थात् पुरुषहरूको लागि पनि त्यस्तै प्रकारको महत्त्वपूर्ण पर्व पर्दछ यो ऋषि तर्पणी अर्थात् रक्षाबन्धन। त यसमा ऋषिहरूलाई तर्पण गर्ने, ऋषिहरूलाई पूजन गर्ने, यी सबै गरेर स्नान इत्यादि गरिसकेपछि अर्घ्य इत्यादि गरेर सबै पूर्ण गरिसकेपछि यज्ञोपवीत प्रतिष्ठा भनिन्छ। पहिले किनभने हामीले जो जनै भनिन्छ, त्यो जनै सामान्य एउटा धागो मात्रै होइन, कतिलाई लाग्छ यो धागो बजारबाट किनेर लगाए बस सिद्धियो भन्ने सम्झिन्छन्, तर वास्तवमा यो यज्ञोपवीत भनिन्छ यसलाई। र कुनै पनि यज्ञमा यसको आवश्यकता पर्दछ र यो नभइकन यज्ञहरू सफल हुँदैन। त्यस भएको हुनाले यज्ञोपवीत यसको नाम छ। र ब्रह्मसूत्र पनि यसलाई भनिन्छ। यो ब्रह्मसूत्र धारण गर्नु यो त ठुलो सौभाग्यले एउटा विधि विधानले चाहिँ हामीले संस्कारको साथमा व्रतबन्ध भनिन्छ। व्रतमा बाँधिएर जब 7 वर्ष पुरा भएपछि चाहिँ यसरी व्रतबन्ध पूर्वक चाहिँ हामीलाई प्राप्त हुन्छ गायत्री। त गायत्रीको साथमा उपनयन, चूडा उपनयन अनि वेदारम्भ, समावर्तन आदि ती सम्पूर्ण चाहिँ संस्कारहरू भएर बल्ल हामीले त्यो प्राप्त गरेको चाहिँ जनै हो। त त्यस भएको हुनाले जनैलाई त्यस्तो सस्तो पनि दिनु हुँदैन र जनै हाम्रो भाषामा भयो, तर वास्तवमा यज्ञोपवीत त्यसको प्राचीन नाम रहेको छ। र त्यस्तै प्रकारले चाहिँ ब्रह्मसूत्र पनि भनिन्छ। त्यो ब्रह्मसूत्रमा भगवान, ब्रह्म भनेको भगवान, त भगवान ईश्वरलाई, इष्टदेवहरूलाई, हाम्रा जति पनि इष्टदेव हुनुहुन्छ हामीले मान्ने गरेका हाम्रो सनातन धर्ममा ब्रह्मा, विष्णु, महेश्वर यी तीनै देवताहरू त्यो शिखामा 3 देवताहरूलाई चाहिँ त्यहाँ आह्वान गरिएको हुन्छ। अनि
त्यस्तै प्रकारले अन्य देवताहरूलाई पनि दक्षिणावृत्ति भनेको त्यो दाहिने बाटिएको हुन्छ। अनि त्यसमा फेरि बीचमा भएको अर्को धागो हुन्छ, फेरि अर्को तेस्रो हुन्छ, 2-3 पटक बाटिएको हुन्छ ती धागाहरू। त्यसको पनि अलग अलग देवताहरू र त्यसमा चाहिँ दाहिने फेरा भू अग्नि पृथ्वी महते च स्वाहा भनेर इत्यादि प्रकारले आह्वान इत्यादि गरिन्छ। मध्यमा आवृत्तिमा पनि भू वायवे अन्तरिक्षाय छ, यसरी अन्तिम आवृत्तिमा फेरि शुभ आदित्याय दिवे च महते च स्वाहा इत्यादि प्रकारले र गायत्री मन्त्रद्वारा अभिषेक गरिएको हुन्छ। त्यो अभिषेचन गरेर गायत्री मन्त्र जपेर अनि त्यो प्रतिष्ठा यज्ञोपवीतलाई प्रतिष्ठा नगरिकन लगाएर त्यसको फल छैन, अर्थात् त्यसको विशेषता रहँदैन। तर 1 वर्षसम्म 30 दिनमा चाहिँ हामीले जुन श्रावणीको दिन छ, त्यो श्रावणीको दिनमा जनी पूर्णिमाको दिनमा चाहिँ हामीले ऋषि पूजा गरेर सप्तऋषिहरूको पूजा गरेर अरुन्धती सहित सप्तऋषिहरूको त्यहाँ पूजन गरेर विधिपूर्वक त्यहाँ चाहिँ यज्ञोपवीतमा देवताहरूलाई प्रतिष्ठित गर्ने काम गरिन्छ। ओम मनो ज्योतिर्जुखतामाज्यस्य बृहस्पतिर् यज्ञमिमन्तनोत्वरिष्ठं यज्ञगुं समिमं दधातु विश्वे देवासयमादयन्तामो प्रतिष्ठा। इस प्रकारले प्रतिष्ठा मन्त्रद्वारा प्रतिष्ठित गरेर त्यहाँ यज्ञोपवीतमा चाहिँ नवतन्तु देवता भने 9 सरा हुन्छ नि, त्यो 9 सरामा पनि प्रत्येक सरामा पनि देवताको वास छ, प्रत्येकको शिखामा पनि देवताको वास छ। अनि त्यति मात्रै नभएर अब ती सम्पूर्ण देवताहरूको नागहरूको अष्टनागहरूको पनि त्यहाँ आह्वान गरिएको हुन्छ। र कुन धागोमा कुन देवताको त भन्दाखेरि 9 सरा छ नि, 9 सरामा चाहिँ ओंकार प्रथमस्तन्तु द्वितीयो अग्निस्तथैव च तृतीयो नागदैवत्यस् चतुर्थः सोमदैवतः पंचमः पितृदैवत्यस् षष्ठस्यैव प्रजापतिः सप्तमो वायुदैवत्यस् सूर्यश्चाष्टम एव च नवमः सर्पदैवत्यः इत्येते नवतन्तवः। यस्ता प्रकारले नवतन्तुहरू 9वटा धागोमा यी पहिलो धागोमा चाहिँ ओमकार अनि त्यस्तै प्रकारले दोस्रोमा फेरि सर्प, त्यस्तै प्रकारले अर्कोमा फेरि सोम देवता, अघि भने अनुसार सोम देवता, नाग देवता, त्यस्तै पितृदेवता, प्रजापति देवता, वायु देवता, सूर्य देवता अनि नवम सर्प देवता इत्यादि प्रकारका यी सम्पूर्ण देवताहरूलाई त्यहाँ चाहिँ आह्वान गरिएको हुन्छ। र आह्वान गरेर हामीले त्यहाँ पूजा गरेको हुनाले ती सम्पूर्ण देव स्वरूप हामी एक्लै कहिले पनि ब्रह्मसूत्र हाम्रो साथमा छ भनेदेखि त्यो सम्पूर्ण हाम्रा इष्टदेवहरू हाम्रो मन्दिरै भनौँ सम्पूर्ण हामीले चाहिँ आफ्नो साथमा लिएका हुन्छौँ। त्यस भएको हुनाले शिखा यज्ञोपवीत चाहिँ अनिवार्य भनेको कुनै पनि पूजामा गइयो भने अर्थात् पूजा गर्नु पर्यो भने हाम्रो कुनै पनि सनातन धर्म अनुसार हाम्रो सदाचार अनुसार के छ, पहिला शिखा सूत्र भनिन्छ। पहिला त शिखा चाहियो, अनि शिखा चाहिन्छ, शिखा बन्धन गरेर अनि शिखा मन्त्र पढेर त्यस पछाडि सूत्र भनिन्छ जनै। शिखा र सूत्र यी सँगसँगै आउने कुरा हो। त्यस भएको हुनाले अब सूत्रको महत्त्व पनि ठुलो छ। त्यस भएर यसलाई नियमपूर्वक धारण गर्नुपर्दछ। नियमपूर्वक धारण गर्ने यसको चाहिँ नियममा रहने व्यक्तिले अब यसबाट धेरै नै फाइदाहरू। यसको आधिकारिक व्यक्तिहरू चाहिँ को हुनुहुन्छ? यो चाहिँ धारण गर्न चाहिँ यज्ञोपवीत धारण गर्ने यो सबैले धारण गर्न सक्छन् कि यो पुरुषले मात्र धारण गर्ने हो अथवा यसको पनि विभिन्न आफ्नै जाति छ अथवा स्त्रीले पनि धारण गर्छन्? यो कस्तो हो? यो चाहिँ यसको विषयमा बताइदिनुहोस् न। यो चाहिँ ब्रह्मसूत्र भएको हुनाले यसलाई विभिन्न यसको चाहिँ नियम चाहिँ कस्तो छ भने यसलाई त्रैवर्णिक भनिन्छ। ब्राह्मण क्षत्रिय वैश्य सम्मकालाई यी बताइएको छ, तर पनि हाम्रो प्रचलनमा अन्य जातिमा पनि धारण गरेको पाइन्छ श्रद्धापूर्वक। त्यस भएको हुनाले यो त्रैवर्णिकहरूले यस प्रकारले चाहिँ यो व्रतबन्ध भनिन्छ नि, व्रतमा बाँधिएर यसरी गायत्रीलाई लिएर, किन गायत्री भनेको के हो भन्दाखेरि वेदकी आमा हुनुहुन्छ, वेद माता भनिन्छ। वेद मातालाई स्वीकार गरेपछि वेदमा अधिकार पनि प्राप्त भएर ती सबैलाई क्रमिक रूपमा यसरी पढ्नु, यसरी चाहिँ हैन यसमा अधिकार प्राप्त हुन्छ भनेर हाम्रो शास्त्रहरूले सबै निरूपण गरेको छ। त्यस भएको हुनाले त्यो नियमपूर्वक अझ यतिसम्म भनेको छ कि हेर्नु, यदि ब्राह्मणको दाँतहरूदेखि लिएर सबै कुराहरू ठिक
उच्चारण गर्ने क्षमता छैन भने त्यस्तो व्यक्तिले ब्राह्मणै भए पनि उसले वेद पढ्न मिल्दैन समेत पनि भनिएको छ। त्यस भएको हुनाले अब वेद पढ्नको लागि पनि त्यस्ता नियमहरू अनुशासनहरू छन्, त त्यसको लागि याज्ञवल्क्य शिक्षा छ, त्यस अनुसारले चाहिँ उच्चारण गर्ने ती सबै कुरा गर्ने छ। त्यस भएको हुनाले यो सबैको कल्याणको लागि छ र सबैको मङ्गल हुन्छ भन्नाले यसमा चाहिँ यसको आचरणलाई, यसको नियमलाई पालना गर्ने जोसुकै व्यक्तिले पनि यसलाई धारण गर्न सक्छन् र यसको चाहिँ नियमको पालन नगर्ने त्यो ब्राह्मण जातिमा भए पनि यसको चाहिँ आधिकारिक छैन। तर यो चाहिँ यसको नियमको पालना जसले गर्न सक्छ त्यो चाहिँ जेसुकै जाति भए पनि, जस्तो धर्ममा मान्ने भए पनि यसको लागि आधिकारिक व्यक्ति ठहरिन्छ भन्ने यहाँको तात्पर्य होइन त? हजुर हजुर हजुर। त त्यस्तै ग्रन्थी देवता भए, अब यी सबैको देवताहरूको यहाँ चाहिँ आह्वान गरिएको हुन्छ त्यो सबै जनैमा। त्यस भएको हुनाले हामी कहीँ पनि जाँदाखेरि पहिले पहिले पुरानो प्रचलन थियो कि जनै समातेर प्रतिज्ञा गर्ने, कसम खानु पर्यो भने जनै छुने। जनै त साथै छ नि, फेरि छुने किन त भन्दा त्यहाँ चाहिँ सम्पूर्ण देवताहरूलाई आह्वान गरिएको छ। त्यस भएर प्रतिष्ठा गरेको जनै लगाउनु पर्दछ। हामीले लगाउँदाखेरि त्यो धागो मात्रै नभएर त्यसमा त सम्पूर्ण देवताहरू, हाम्रा सम्पूर्ण आराध्य देवहरू ब्रह्मा विष्णु महेश्वर यी सम्पूर्ण देवताहरू त्यहाँ आएर निवास गर्ने भएको हुनाले हामीले साथै जहाँ जाँदा पनि हाम्रो सुरक्षा, हाम्रो रक्षा त उहाँहरूले सधैँ गर्नुहुन्छ। त्यस कारण पनि हामी भगवानसितै छौँ भन्ने महसुस हुन्छ। जबकि यो यज्ञोपवीत धारण गर्दछौँ भने त यज्ञोपवीतलाई धारण गर्ने विधान त अहिले बताइहाल्यो। त्यसरी तर्पणी इत्यादि गरेर, देव पूजन इत्यादि गरेर चाहिँ धारण गर्नुपर्दछ। त्यसमा पनि प्रतिष्ठा गरेको छ भने त्यो जनै चाहिँ श्रावणीमा गरेको प्रतिष्ठा 1 वर्षसम्मलाई चाहिँ त्यो फेरि रिन्यू गर्नु, 1 वर्षपछि रिन्यू गर्नुपर्छ। तबसम्मलाई चाहिँ त्यो 1 वर्षसम्मलाई फेरि मन्त्रित गर्नु पर्दैन भन्ने छ। जस्तै औँसीमा उखलेको कुशले 1 वर्षसम्मलाई काम लाग्दछ। त्यो त्यसको चाहिँ डेट भनौँ न, अब अहिलेको भाषामा भन्नुपर्दा त्यतिसम्म रहन्छ। र तथापि सोमबार चाहिँ अब कुनै बेला चाहिँ मौनी अमावास्या पर्यो भनेदेखि त्यो कुशे औँसीमा त्यो 12 वर्षसम्मलाई पनि हुन्छ भन्ने भनाइ छ। कुश सामान्यतः सधैँ पवित्र, तर पनि 1 वर्षलाई विशेष रूपमा छ। र अरू दिन उखलेको छ भने त्यो कुश चाहिँ फेरि कुनै दिनको लागि हुन्छ भने जस्तै त्यो जनै पनि एकैछिन मन्त्रित गरेर लगाइयो भने त्यो तात्कालिकको लागि हुन्छ, आपत्तिकालीन। तर वास्तवमा यति बेला अभिमन्त्रित गरेको 1 वर्षसम्मलाई फेरि मन्त्रनु पर्दैन। त्यो जति बेला आवश्यकता पर्छ त्यति बेला लगाउन सकिन्छ। र यसको मन्त्रको, यसलाई धारण गर्ने विधानमा पनि मन्त्र रहेको छ। यज्ञोपवीत धारण गर्ने मन्त्र कतिलाई यो थाहा नहुन पनि सक्छ, तर यो मन्त्र पढेर आचमन इत्यादि गरेर विनियोग गरेर धारण गर्नुपर्दछ। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यसरी भनिएको छ। यज्ञोपवीतं बलम अस्तु तेजः। अनि यज्ञोपवीतले हामीलाई बल, तेज, ऐश्वर्य इत्यादि प्रदान गरोस् भनेर प्रार्थना गरेको छ। किनभने यज्ञोपवीतं परमं पवित्रम, परम पवित्र वस्तु हो यज्ञोपवीत माने जनै। प्रजापति ब्रह्माजीको साथमा सँगै जन्मिएको अर्थात् सबै प्रकट भएको रे जनै। त्यस भएको हुनाले पनि यसको महत्त्व धेरै रहेको छ। प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यम अग्र्यम भनेको धेरै आयु प्राप्त हो। प्रतिमञ्च शुभ्रम यज्ञोपवीतम, त्यस्तो यज्ञोपवीतले हामी सबैलाई बल तेज प्रदान गरून् भनेर प्रार्थना गरिन्छ। र यसरी धारण गर्ने र त्यो लगाएको जनैलाई पनि फेरि हामीले त्यो जो पुरानो जनै हुन्छ त्यसलाई पनि फेरि यो अर्को लगाइसकेपछि मात्रै घाँटीमा राखिएको हुन्छ। त्यसलाई विधिपूर्वक यसरी चाहिँ माला गरेर यसरी राखेर अनि त्यहाँ मन्त्र पढिन्छ। एतावत् दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् तत्परित्यागो गच्छ सूत्र यथा सुखम। यति दिनसम्म हे ब्रह्मसूत्र तिमीलाई मैले धारण गरेँ, हे सूत्र। त्यसबाट एतावत् दिन पर्यन्त धारितम एतावत् दिन पर्यन्तं ब्रह्मत्वम धारितम, ब्रह्मत्वको लागि मैले धारण गरेँ। यो जीर्ण भएको हुनाले जस्तै 4 महिना पुग्यो, कति महिना पुग्यो भने त्यसलाई चाहिँ स्वतः अर्को फेर्नु पर्ने हुन्छ, अर्को जनै लिनुपर्ने हुन्छ। त्यसको चाहिँ समय पुरा हुन्छ। त्यस भएको जीर्ण भएको हुनाले अर्थात् पुरानो मानिएको हुनाले तिमीलाई चाहिँ मैले परित्याग गर्दैछु। गच्छ सूत्र यथा सुखम, आफ्नो जानुपर्ने ठाउँमा तिमी जाऊ भनेर यस्ता प्रकारले विसर्जन गरिन्छ। त्यो विसर्जन गर्दा पनि समुद्रमा अर्थात् नदीमा, गङ्गामा लगेर विसर्जन गर्नु भन्ने छ। त्यसबाट समुद्रं गच्छ स्वाहा भनेर, स्वाहा भनेर त्यो जल राखिन्छ जनैमा, गङ्गा जल राखेर अनि
गङ्गामा विसर्जन गरेको, यदि गङ्गा नजिक छैन भने त्यसरी पनि विसर्जन गर्ने चलन छ। त्यसमा हुनाले यो एउटा हाम्रो पूर्ण रूपमा चाहिँ रक्षाका निमित्त गरिएको हो। र त्यस्तै प्रकारले त्यो यज्ञोपवीतको जनैको जब प्रतिष्ठा हुन्छ, जनैको प्रतिष्ठा जस्तै गरी नै रक्षाबन्धनको पनि पूजा हुन्छ त्यही दिनमा। त्यसबाट रक्षाबन्धनको दिन पनि भनिन्छ। आजभोलि त के विकृतिहरू पनि आएका छन्, तर रक्षाबन्धन पहिला चाहिँ प्रतिष्ठा गरिएको हुनुपर्दछ, पूजा गरिएको हुनुपर्दछ। रक्षोहणं बलगहनं वैष्णवीमिदमहन्तं बलगमित्किरामि जम्मे सजातो जम सजातो निचखानोत्कृत्याङ्गिरामि। त्यहाँ चाहिँ एकदम धेरै रक्षा मन्त्रको त्यहाँ चाहिँ त्यसमा धेरै प्रार्थनाहरू गरिएको छ। त्यहाँ वैष्णवास्थ धेरै भगवान विष्णु सम्बन्धी धेरै प्रार्थना त्यहाँ गरिएको छ। र त्यस्ता प्रकारले गरिसकेर प्रार्थना गरेर हामी त्यो धारण गर्दछौँ। अनि त्यो रक्षाबन्धन पूजा गरेको चाहिँ अरूलाई पनि लगाइदिन्छ। जस्तै अब जनै लगाउने त लगाउनु भयो, लगाउन नपाउनेलाई पनि अब अरूको लागि पनि त्यो रक्षा सूत्र, अब रक्षाबन्धन भनिन्छ नि, त्यो रक्षा सूत्रको रूपमा चाहिँ सबैले धारण गर्न मिल्दछ। र सबैलाई रक्षा त सबैलाई चाहिएको छ, किनभने हामीलाई सबैतिरबाट चाहिँ रक्षा होस् भनेर भगवानले त्यो एउटा चाहिँ दिनुभएको। र त्यति बेला चाहिँ हामीले मन्त्र पनि पढ्दछौँ। फेरि त्यो रक्षा सूत्र बाँध्ने बेला के मन्त्र पढ्दछौँ भने त्यति बेला आशीर्वाद दिनुहुन्छ गुरुजनहरूले कि येन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वां प्रतिबध्नामि रक्षेमाचलमाचल। येन बद्धो बलि राजा, जुन रक्षा मन्त्रद्वारा अर्थात् बलिराजालाई वामन भगवानले चाहिँ जसरी बाँध्नु भएको थियो त्यस्ता प्रकारले चाहिँ प्रतिज्ञामा उनी बाँधिएका थिए हो। त्यो जुन सूत्रले उनी बाँधिएका थिए, त्यहाँ त नागपासले पनि बाँधिए, अरू पनि छ, तर भगवान विष्णुले वामन रूप लिएर चाहिँ यसरी चाहिँ भगवानले चाहिँ बाँध्नु भएको थियो। त्यसबाट जुन रक्षाबन्धनले चाहिँ यसरी चाहिँ बलिराजालाई बाँधिएको थियो। येन बद्धो बलिराजा दानवेन्द्रो महाबल, जो दानवको राजा, दानवहरू भने दैत्यका राजा महाबलशालीलाई पनि जसले जुन रक्षाले बन्धनले चाहिँ बाँधिएको थियो, त्यही रक्षाबन्धनले तिमीलाई पनि बाँध्दैछु, हे रक्षाबन्धन तिमी नचल नचल भनेर यस्ता प्रकारले तिमी कतै यहाँबाट हलचल नगर, यहीँ सुरक्षित रूपमा रह, त यस्तो प्रकारले भन्नुहुन्छ। हुन्छ, थप कुराकानी हामी विश्रामपछि गर्नेछौँ। दर्शक पनि अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामी सँगै रहनुहोला। पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक विश्रामपछि पुनः स्वागत छ। अहिले तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक हाम्रो संस्कृति संस्कार धर्मसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर कुराकानी चर्चा परिचर्चा गरिरहेका छौँ। र यस्तै कुराकानीको सिलसिलामा आज हामी विशेष गरी यो श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा ऋषि तर्पणी पर्व लगायतका विषयवस्तुमा पनि केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। र हामीले विभिन्न पर्वहरू वर्षैपछि मनाउँदै त आएका छौँ, तर कतिपय हामीलाई यो पर्वको विशेषता के हो, यसको वास्तविकता के हो भन्ने कुरा पनि हामीलाई ज्ञान नहुन सक्छ। र यसरी हामीले कुनै पनि पर्व मनाउँदाखेरि त्यसको विभिन्न यो वास्तविकता, त्यसको जुन एउटा मूल कारणहरू छ, किन हामीले मनाउँछौँ, यो गर्दाखेरि के हुन्छ भन्ने तरिकाले चाहिँ हामीले त्यसलाई बुझेर मनाउन सकेको खण्डमा त्यसबाट हामीले पूर्ण रूपमा लाभ लिन सक्छौँ। र हाम्रो वैदिक सनातन धर्ममा पर्ने विभिन्न चाड पर्व संस्कार संस्कृतिहरू एकदम विज्ञान सम्मत रहेका छन्। यो त्यतिकै एउटा सामान्य भ्रम अथवा चाहिँ एउटा कुनै देखावटी नभइकन यसमा गूढ रहस्यहरू लुकेको छ, जो चाहिँ मानव मात्रकै कल्याणको लागि रहेको छ। र त्यसैले यो हाम्रो चाड पर्वहरूको विवेचना गर्दै आज विशेष गरी चाहिँ यो हामी माझ ऋषि तर्पणी अर्थात् चाहिँ जुन रक्षाबन्धन पनि भनिन्छ, यसलाई जनै पूर्णिमा पनि भनिन्छ। र यो दिनमा पुरुषहरूले विशेष गरी चाहिँ जनैलाई धारण गर्नुहुन्छ, फेर्नुहुन्छ र जनेको पनि आफ्नै महत्त्व रहेको छ। त्यसै गरी महिलाहरूले माताजीहरूले रक्षा सूत्र चाहिँ बाँध्नुहुन्छ।
र यसै विषयवस्तुमा यसका चाहिँ के हो त, यसको पौराणिक महत्त्व के हो, यो यसलाई चाहिँ कसरी धारण गरिन्छ, यसको विधि विधान के हो लगायतका विषयवस्तुमा रहेर हामी कुराकानी गरिरहेका छौँ। हामी विश्रामपछि फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छौँ। आजको अतिथिको रूपमा हामीसँग हुनुहुन्छ स्वामी पद्मनाभाचार्य। उहाँ चाहिँ श्री शेष लक्ष्मीनारायण क्षेत्रपुर नारायणगढ चितवनका पीठाधीश तथा अध्यक्ष पनि हुनुहुन्छ। हामी फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छौँ। फेरि पनि यहाँलाई स्वागत छ हजुर। हजुर, जय श्रीमन्नारायण। जस्तै अब हामीले यो ऋषि तर्पणे विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ होइन। हाम्रो चाडपर्वहरू एकदम विज्ञान सम्मत रहेको छ, यो मानव मात्रकै कल्याणको लागि रहेको छ। र यो हामीले जुन ऋषि तर्पणी भनिन्छ, यहाँले जुन यज्ञ पवित्र धारण गर्ने विषयवस्तुलाई यहाँ व्याख्या गरिसक्नु भएको छ। र यसमा हामीले ऋषि तर्पणी पनि भन्दछौँ, ऋषिहरूलाई तर्पण पनि गर्ने। यसको शाब्दिक अर्थ हेर्दाखेरि चाहिँ ऋषि तर्पणी अर्थात् ऋषिहरूलाई, जुन हाम्रो अग्रज पुर्खाहरू हुनुहुन्छ, ऋषिहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तर्पण गर्ने भन्ने जस्तो पनि यसले आशय प्रकट गर्दछ होइन। यसको बारेमा पनि बताइदिनुहोस् न, ऋषि तर्पणी भनिन्छ होइन, यसमा ऋषिहरूलाई तर्पण गर्नुपर्ने विधान पनि रहेको छ होला होइन? हजुर हो, एकदम छ। यसमा ऋषि तर्पणी नामै यसै कारणले रह्यो कि ऋषिहरूको तर्पण गर्ने। जस्ता हाम्रा वंशजहरू, हाम्रा वंशका पूर्वजहरू चाहिँ ऋषिहरू नै हुनुहुन्छ। त्यसबाट ती ऋषिका नामहरूबाट गोत्रहरू बनेका छन्। ती सम्पूर्ण गोत्रका जो ऋषिहरू हुनुहुन्छ, ती सम्पूर्ण उहाँका चाहिँ वंश, त्यस ऋषिको वंशहरूको चाहिँ सम्पूर्ण नाम स्मरण गरेर ऋषिहरूको सबैको तर्पण गर्ने भएको हुनाले त्यसै कारणले र वेदका मन्त्रहरूद्वारा पनि प्रत्येक अध्याय अथवा कति अध्याय छन् होइन, अनि कति छ त्यति अनुसारको चाहिँ ती अध्याय अनुसारको पनि तर्पण, अध्याय उत्सर्ग इत्यादि धेरै छ त्यहाँ। ती प्रकारले चाहिँ तर्पण हुन्छ। त्यसबाट बगु सोक्ता ऋषेश त्रिप्यन्ताम भनेर भनिन्छ। अर्थात् यी वंशमा आएका जति उहाँहरूको त्यस्ता वंशावलीहरू सबै नाम भन्छ। जस्तै नागपञ्चमी पूजा गरेर नागको हामीले पूजा गऱ्यौँ भने जनै धारण गर्दा पनि नाग देवताहरूको, यी सम्पूर्ण देवताहरूलाई चाहिँ अष्टनागहरूलाई चाहिँ आह्वान गरिएको छ। यसको मतलब के हेर्नु, कुनै पनि हामीले प्रत्येक जति पनि उसमा छ वेद मन्त्र भनेको छ। हामी सनातन धर्मावलम्बीले सबैले पृथ्वी देवता, आपो देवता, चन्द्रमा देवता, वसवो देवता, यसरी भन्दै भन्दै गरेर चन्द्रमा देवता सम्पूर्ण देवता मानेको छ हेर्नु। अर्थात् सबै हामीलाई जुन यी सबैले चाहिँ हामीलाई केही न केही दिइरहेका हुन्छन्, उनीहरू देवता हो। त हामीलाई हाम्रो कल्याण गरिरहेका छन् कि प्रकृतिदेखि लिएर सम्पूर्ण। त्यस भएको हामीले भगवान् मात्रै, कुनै ढुङ्गो माटो मात्रै नभएर हामी सबैलाई नै यस्तो चाहिँ हाम्रो विराट छ कि हाम्रो हिन्दू सनातन, जसलाई चाहिँ सभ्यता, यो संस्कृति भनौँ, हाम्रो यो धर्म भनौँ, सनातन धर्म चाहिँ ज्यादै उदार छ। त्यस भएको हुनाले सबैलाई हामीले चाहिँ मान्दछौँ, आदर गर्दछौँ। त्यस प्रकारको चाहिँ आदर गर्ने शैली चाहिँ यसमा पनि देखिएको छ। र त्यसको साथसाथै हामीले प्रकृतिको अनुसारले, मौसमको परिवर्तन अनुसारले बेलामा चाहिँ हामीले भोजन आदिमा पनि फरक फरक किसिमको, जस्तै त्यो क्वाटी भोग लगाउने होइन, अर्थात् क्वाटी खाने पनि चलन छ। यो बनाएर एउटा गेडागुडीहरूलाई चाहिँ अलिकति उमारेर भनौँ, त्यसलाई भिजाएर त्यसमा पौष्टिक तत्त्वहरू निक्लिएको हुन्छ। त्यसलाई अलिकति गरम मसलाहरू, किनभने यो हाम्रो संस्कारमा कतिपय त हाम्रो विभिन्न जात जातिको र ब्राह्मण जातिको क्वाटी कता कता हामीले सुनेको थियो, यो नेवार जातिको संस्कारबाट आएको हो भन्ने पनि सुनिन्छ। क्वाटी सायद नाम पनि त्यसैबाट परेको होला। त्यसबाट त्यस प्रकारको चाहिँ तरल पदार्थ इत्यादि के भन्ने अर्थमा छ। यसरी चाहिँ नेवार समाजबाट केही कुरा आएको छ, कोही केबाट आएको छ, कसरी आएको छ, हाम्रो उसमा समाजमा चाहिँ मिक्स भएको छ। तर ती सबै के छ त भन्दाखेरि सामञ्जस्य छ सबैको, त्यसैलाई धार्मिक सद्भाव भन्ने गरिन्छ। त्यसबाट हाम्रो देशमा भनौँ न, नेपालमा चाहिँ त्यस्तो प्रकारको चाहिँ संस्कारहरू धेरै छन्। त्यसमध्ये यो क्वाटी पनि हो। र क्वाटीलाई त धेरै नै भनौँ न, यहाँ स्नान गरेर आइन्छ। कतिपय वैज्ञानिक कुराहरू पनि यहाँ लुकेको छ। र स्नान गरेर चाहिँ ब्राह्मणहरू आउनुहुन्छ नि त, त्यसरी चाहिँ आउनुभएका उहाँहरूलाई चाहिँ अब अलिकति गरम मसलाहरू राखेर त्यसमा भनौँ न अलिक गर्मी हुने चिजहरू राखेर, अनि त्यो गेडागुडीहरू तिनीहरूको रसहरू बनाएर दिँदाखेरि चाहिँ अब त्यो चिसो ठन्डीहरू, किन 108 पटक लगभग त्यहाँ स्नान गर्नुपर्छ, डुब्नुपर्छ नदीमा, विभिन्न
पटक पटक गर्दाखेरि त्यस भएको हुनाले ती ठन्डी पनि जाउन् भन्नको लागि पनि हुनसक्छ हाम्रा पूर्वजहरूले यो क्वाटी चलाउनु भएको र त्यस प्रकारको ठन्डीहरूदेखि लिएर सबै कुरालाई समन गर्ने र हामीलाई चाहिँ शरीरमा ऊर्जा प्रदान गर्ने भएको हुनाले यस्तो गेडागुडीको रसलाई पनि बेला बखतमा लिनु राम्रो हुन्छ भनेर यो पर्वलाई पनि लक्षित गरेर लिने गरिन्छ। यसबाट फाइदाहरू छन्। जस्तै अब यही सन्दर्भमा चाहिँ यही दिनमा विशेष गरी दाजुभाइ र दिदीबहिनी बिचको पनि एउटा प्रेम सद्भाव पनि रहने गर्दछ, जसमा चाहिँ एउटा रक्षाबन्धन राखी बाँड्ने भनेर पनि यो चलन छ होइन। यो चाहिँ पौराणिक कालदेखिकै चलन हो कि यो पछि चाहिँ यो पर्वमा यो गाँसिएर यो पछि मात्रै यो निस्केको परम्परा हो कि कस्तो? यसमा चाहिँ जुन दाजुभाइले दिदीबहिनीले दाजुभाइलाई यो राखी पनि बाँड्ने गर्छन् नि। खास गरी चाहिँ यो बृहस्पतिले देवराज इन्द्रलाई चाहिँ यसरी लगाइदिएर गइसकेपछि अनि त्यो रक्षाबन्धनलाई धारण गरेर जानु भएपछि उहाँको चाहिँ विजय भएको थियो। त्यस कारणले त्यति बेलादेखि यो प्रारम्भ भएको। अब यो संस्कारगत रूपमा चाहिँ अब पछि चलेको हुनुपर्छ, हामीले त्यो थाहा छैन त। दिदीभाइमा चलेको चाहिँ अलिक पछिल्लो हुनुपर्छ र खास गरी मान्यजनहरूबाट चाहिँ यसरी चाहिँ गुरुवर्गहरूबाट यो धारण गर्ने चाहिँ प्राचीन मान्यता हो र यो एउटा सद्भावको लागि चाहिँ भनौँ न बहिनीले दिदीले चाहिँ यस्तो प्रकारले भाइटिका लगाइदिने भएको हुनाले त्यस्तै प्रकारले यति बेला पनि यस्तो प्रकारले रक्षासूत्र पनि लगाइदिने सूत्र पनि लगाउँ भन्ने त्यसरी चलेको हुनुपर्छ जस्तो लाग्छ। त्यस भएको हुनाले यस्तै प्रकारको चाहिँ यो राम्रो झुलाको यो विशेष अवसर पनि छ र हामीले भगवानको दिव्य झुला महोत्सव यो श्रावण शुक्ल एकादशीदेखि पूर्णिमामा सर्वत्र सबैतिर चाहिँ भएको देख्दछौँ र भगवान राधाजीको साथमा वृन्दावनमा श्रावण शुक्ल पक्षमा चाहिँ यसरी झुलामा झुल्नु भएको थियो। त्यस कारणले पनि यो झुला उत्सव मनाउने गरिन्छ। राधा र कृष्ण भगवानको बिचको यो चाहिँ एकदम यो अत्यन्त सौहार्दको प्रतीक भनौँ, प्रेमको प्रतीक भनौँ। यो हामीले चाहिँ के त भन्दा भगवानलाई स्मरण गर्नु र भगवानलाई पनि मन मना भव मद्भक्तो मदियाजी माम नमस्कुरु मामे वैश्यसी युक्त एवं आत्मानं मत्परायण। भगवानले भन्नुभएछ ममै परायण बन, त्यस भएर ममै मन लगाऊ, मेरै भक्त बन। भगवानले यसरी बताउनु भएको छ, मदियाजी मेरै पूजा गर अनि अन्तिममा मलाई नै प्राप्त गर्नेछ भनेर यस्ता प्रकारले भन्नुभएको छ। त्यसै अनुसारले हामीले यी झुला महोत्सव पनि भगवानलाई झुलामा राखेर यस्ता प्रकारले चाहिँ उत्सव मनाउने गर्दछौँ, जसलाई दोला महोत्सव पनि भनिन्छ। यो दोलोत्सवको पनि ठुलो विशेषता रहेको छ। अयोध्या वृन्दावन आदि धेरै धाममा चाहिँ विशेष रूपमा चाहिँ यसलाई मनाइएको हुन्छ र यो दर्शन गर्नको लागि टाढा टाढाबाट भक्तहरूको पनि त्यहाँ समागम भएको हुन्छ। धेरै धेरै सङ्गीत शास्त्रीय सङ्गीतदेखि लिएर भगवानलाई मिठा मिठा भजन सङ्कीर्तनहरू त्यहाँ सुनाइन्छ त्यो झुला पर्वमा र नृत्यहरू गर्ने सुनाउने यस्तो प्रकारको चाहिँ प्रक्रियाहरू हुने गर्दछ र यो पनि एउटा विशेष यो अवसर हो र यसरी जनै पूर्णिमामा यसलाई पूर्णिमामा चाहिँ यसरी साङ्गता गर्ने पनि प्रचलन छ। सामान्यतया एकादशीमा चाहिँ भगवानलाई झुलामा राखेर दर्शन गर्नु, झुलामा भगवानको चाहिँ सम्पूर्ण आराधना पद्धतिले षोडशोपचारले पूजा गर्नु, याम प्रहर प्रहरका पूजाहरू गर्नु भन्ने यस्ता चाहिँ विधानहरू भएको हुनाले त्यसै अनुसारले चाहिँ हामीले र यी झुलाहरूको महत्त्वको साथसाथै त्यहाँ झुलामा दर्शन गर्नाले चाहिँ यहाँ भनेको छ दोलायाम कृष्ण दर्शनात्, भगवानलाई झुलामा दर्शन गर्नाले पुनर्जन्म नविद्यते, फेरि जन्म लिएर यो संसारमा आउनु पर्दैन भनिएको छ। त्यसबाट त्यहाँ सम्पूर्ण भगवानका पार्षदहरू पनि त्यो झुला दर्शन गर्नका निमित्त आउनुहुन्छ। सम्पूर्ण देवताहरू आएर वरिपरि झुलाको वरिपरि बस्ने भएको हुनाले अनि भगवान कृष्णलाई अर्थात् राधा कृष्णलाई, लक्ष्मी नारायणलाई, सीतारामलाई झुलामा झुलाइरहेको अवस्थामा चाहिँ सबै देवताहरू आउने भएको हुनाले त्यहाँ भगवान कृष्णको मात्रै दर्शन गर्दा पनि सम्पूर्ण देवताहरू, सम्पूर्ण 33 कोटी देवताहरू सबैको दर्शन गरेको फल प्राप्त हुन्छ र धेरै धेरै जन्मान्तरदेखिका पापहरू र दोषहरू पनि निवारण हुन्छ र भगवत कृपा विशेष रूपमा चाहिँ हामीलाई प्राप्त हुन्छ। त्यस प्रकारको झुला महोत्सवको ठुलो महत्त्व पनि छ र यसरी हामीले चाहिँ भगवानको यस्ता केही तत्त्वहरू पनि छ। यी व्रत उत्सवहरू किन मनाउने भनिन्छ? उत्सव भनेको एउटा आनन्द हो। आनन्द कसलाई चाहिएको छैन र? मानिसले गर्ने विभिन्न प्रकारको तरिका अपनाएर आनन्द खोजिरहेको हुन्छ, तर हामीले कसरी बोल्ने त?
भगवानले गीतामा भन्नुभयो यो मानिसको अर्थात् जीव जो मनुष्य हो, मनुष्य चाहिँ एकछिन पनि चाहिँ ऊ त्यत्तिकै बस्न सक्दैन। जातु तिष्ठत्य कर्मकृत, अकर्मण्य भएर एकछिन पनि बस्न सक्दैन, केही गर्दैन भन्दा पनि नङ कोट्याएको हुन्छ, गुन्द्री कोट्याएको हुन्छ। त्यस भएको हुनाले यो चञ्चल स्वभावतः त्यो रजोगुण तमोगुण आदि चाहिँ हामीमा हुन्छ। त्यो भएको हुनाले चाहिँ हामी के गरेर बस्ने त आखिरमा, हैन? त भगवानका भक्तले अर्थात् हामी चाहिँ अध्यात्म मार्ग भनिन्छ। हेर्नु, यो अध्यात्म मार्ग भनेको आत्माको खुराक हो। यो शरीरको खुराकका निमित्त हामीले भोजन गर्नुपर्दछ भने अध्यात्म मार्ग भनेको आत्माको खुराक हो। आत्मालाई पनि खुराक हामीले विभिन्न प्रकारले आध्यात्मिक ज्ञान र अर्को भक्ति परम्परा। यो भक्ति परम्परा भनेको त ज्यादै सरस छ र गम्भीर पनि छ र यो फेरि सजिलो पनि छ र भगवानलाई प्राप्त गर्नको लागि सरल साधन पनि हो। गोपिनीहरूले यसलाई चाहिँ गर्नुभयो। कर्मयोग, ज्ञानयोग अनि भक्ति योग, यसलाई सबैभन्दा चाहिँ सरल बताउँदै बताउँदै भगवानले जानुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ भक्ति योग अन्तर्गत पर्दछ कि कस्तो पर्दछ? एकदम भक्तिको पराकाष्ठा नै हजुर। भक्तिको एउटा एक किसिमको भाव हो। भगवानलाई एउटा सानो स्वरूपमा, बाल स्वरूपमा स्मरण गर्ने, झुलामा राख्ने, झुलाउने, हैन? भक्ति प्रेम दर्शाउने, के हो यसको तात्पर्य? यस्तै नै हो कि कस्तो हो? बाल स्वरूप सम्झिँदा पनि भयो। भगवानको प्रेम स्वरूप भनेको राधा कृष्णजी भनेको त अब विशेष अवस्थाको पनि भयो। त्यस्तो प्रकारको हुन्छ। त भगवानको खास गरी बाल रूपलाई पनि सम्झिन सकिन्छ। त यसमा के बताइएको छ भने यस्तो प्रकारको भगवान पौराणिक कालमा चाहिँ साधुहरूले चाहिँ यताउति अब विभिन्न ठाउँमा तीर्थाटन गर्ने क्रममा सालग्रामलाई चाहिँ आफूसँगै लाने, अनि त्यो सालग्रामलाई चाहिँ विभिन्न वृक्षहरूमा आफू जहाँनिर बसेको छ, बास बसेको छ, त्यो वृक्षकोशमा चाहिँ राखेर उहाँलाई एउटा बाल स्वरूपमा झुलाउने परम्पराबाट नै यो झुलाको सुरुवात भएको पनि भनेर एउटा त्यो पनि भनाइरहेको छ, हैन? अनि त्यही भएर बाल स्वरूपमा पनि सकिन्छ र उहाँलाई युगल स्वरूपमा राधा कृष्ण सीताराम लक्ष्मीनारायण स्वरूपमा पनि प्रतिमा राखेर झुलामा चाहिँ झुलाउने जुन गरिएको देखिन्छ, हैन? त्यो चाहिँ प्रेम स्वरूपमा अथवा कस्तो के यो के यसको के हो यसको भिन्नता चाहिँ? भक्ति पनि दुई तीन प्रकारको हुन्छ के। जस्तो भनौँ एउटा भगवानलाई चाहिँ बालक सम्झेर, जस्तो भगवानलाई बालक सम्झेर बालकलाई जस्तो सबै प्रकारको सेवा पुर्याउने, भगवानलाई चिसो लाग्छ कि ठन्डी हुन्छ कि इत्यादि प्रकारले गर्मी भयो इत्यादि प्रकार सानो बालक समय सम्झेर त्यो त्यस्तै प्रकारको चाहिँ बाल रूप भयो। अर्को चाहिँ पति रूपमा भनौँ न, हैन? भगवानलाई पति रूपमा, पुत्र रूपमा, स्वामी रूपमा, प्रेमी रूपमा, स्वामी रूपमा पनि हुन सक्यो। र त्यस्तै प्रकारले जस्तो मीराबाईले चाहिँ हैन पति रूपमा अथवा स्वामी रूपमा पनि उनले स्मरण गर्दथिन्, भक्ति गर्दथिन्। त्यस्तै प्रकारको भाव छ पिता रूपमा पनि। अब यी विभिन्न रूपमा चाहिँ भगवानको प्रेम हुन सक्छ, हैन? त्यसबाट त्यसलाई चाहिँ भक्ति भनिन्छ। महान व्यक्तिमा गरिने भएको नै महनीय विषय प्रीति भक्ति, महान व्यक्तिमा गरिने जो प्रेम हो त्यसलाई भक्ति भनिन्छ। त्यो भक्ति रूपापन्न ज्ञान भनिन्छ। यो त्यस्तो चाहिँ भक्ति रूपमा परिणत भएको ज्ञान नै वास्तविक ज्ञान हो। त्यसबाट त्यो ज्ञानले के गराउँदछ त भन्दा हामी यत्तिकै चाहिँ बस्न सक्दैनौँ। के गरेर बस्ने त भन्दाखेरि हामीले चाहिँ केही भगवानकै कर्म गरेर बस्ने। जस्तै हेर्नु न, उद्धवजी हुनुहुन्थ्यो, सानो 5 वर्षको बालक अवस्थामा पनि भगवानको मन्दिर बनाउने खेल्नुहुन्थ्यो अरे त्यति बेला, है? 5 वर्षको उमेरमा पनि भगवान कृष्णकै चिन्तन, मन्दिर बनाउने, देवालय बनाउने, त्यहाँ चाहिँ भगवानलाई प्रतिष्ठा गर्ने, भगवानलाई नैवेद्य लगाउने, यस प्रकारको त्यो देखेर उहाँको माताले बोलाउनुहुन्थ्यो बिहानको भोजनको लागि। त्यति बेला चाहिँ तन्नैच्छन्, त्यहाँ भनेको छ प्रातरासाय याचितः तन्नैच्छन् रचयन्यस्य सपर्याम बाललीलया। बाल्य लीला गर्दा पनि भगवानकै स्मरण गर्ने त्यस्तोसम्म। तर पछि परिपक्व हुँदै जाँदा झन् उहाँको भक्ति परिपक्व हुँदै गयो। बाल्य अवस्थामा पनि भगवानलाई छोड्न नसक्ने भने जस्तै भगवानलाई पनि बाल रूपमा, हैन, स्वामी रूपमा विभिन्न भावमा चाहिँ त्यो गर्न सकिन्छ, प्रेम गर्न सकिन्छ। त्यो प्रेमले नै, किनभने प्रेम गर्न सजिलो छ, त्यस कारणले अब संसारमा सबैले प्रेम गर्नु भनेको अब यो प्रेम इत्यादि प्रकारका कुराहरू त सबैले जानिरहेको कुरो पर्दछ। नजानेको कुरा यसो गर उसो गर भन्दा गाह्रो पर्दछ। त्यसबाट जानिरहेको कुरा, संसारमा गरिरहेको कुरालाई त्यही चाहिँ भगवानतर्फ फर्काइदेऊ। भगवानतर्फ फर्काउने बित्तिकै त्यसैबाट तिम्रो मोक्ष छ भनेर भगवानले यसरी बताएको हुनाले अनि त्यसबाट मत परायण, भगवानले ममै परायण बन, ममै तल्लीन बन भन्नुभयो नि। किनभने भगवानमै जो तल्लीन बन्दछ ऊ मामे वैश्यसी युक्त एवं। यसरी भगवानमा संयुक्त बनेपछि भगवानमा सदा सर्वदा जोडिराख्नाले
मलाई नै तिमीले प्राप्त गर्नेछौ भनेर भगवानले भन्नुभएको छ। र उद्धवजीले पनि एउटा रहस्य बताउनु भयो के किन भन्दा तपाईका दासहरूले तपाईका भक्तहरूले चाहिँ हजुरका प्रसादी लिएर हजुरले लगाएको वस्त्र प्रसादी लाएर अनि हजुरले भोजन गरेको प्रसादी अर्थात् भोग लगाएको वस्तु नैवेद्य प्रसाद ग्रहण गरेर त्वयोपभुक्त स्रगन्ध वासोलङ्कार चर्चिताः उच्छिष्ट भोजिनो दासाः तब मायाम जयमहि। हामीलाई चाहिँ चमत्कारिक शक्ति छ भन्नुहुन्छ उद्धवजीले। हामीसँग चमत्कारिक शक्ति छ के त भन्दा त्यो हजुरको प्रसाद भगवानलाई भन्नुहुन्छ कि हे भगवान कृष्ण हजुरको जो प्रसाद स्वीकार गर्छौँ नि यसमा चमत्कार छ। त्यो चमत्कारले गर्दाखेरि हजुरको मायालाई त सजिलै जित्न सक्छौँ। हजुरकी मायालाई जो कि वैष्णवी माया भनिन्छ त्यो चाहिँ कसैले पनि जित्न सक्दैन भने मम माया दुरत्य भगवानले भन्नुभयो। तर मेरी माया चाहिँ कसैले जित्न नसक्ने छ भन्नुभयो। तर जसले मेरै शरणमा आउँछन् नि हैन मेरै भक्त बन्दछन् उनीहरू चाहिँ माम एव ए प्रपद्यन्ते मायाम एताम तरन्ति। मेरै जो शरणागति प्रपत्ति गर्छन् भनेदेखि शरणमा पर्दछन् उनीहरूले ती मायाबाट पार हुन्छन् र सजिलै पार हुन्छन् भन्ने कुरा यो रहस्यलाई पनि प्रसादीको रूपमा स्वीकार गरेर त्यसबाट कतिपय परम्परामा भनौँ न वैष्णव दर्शनमा यो देखिन्छ कि हुन त हाम्रो सनातन परम्परा भनेकै वैष्णव परम्परा हो र हामीले तत्सत विष्णुबाट सुरु गर्दछौँ सनातनमा सङ्कल्प गर्दा र अन्तिममा नारायण यदि समर्पयामी। त हामी सबै जति पनि सनातन धर्मावलम्बी विष्णुलाई नै प्राथमिक रूपमा मानेका छौँ। तथापि भोलेनाथ हुनुभयो अरू हुनुभयो विभिन्न देवताहरूको आराधना पनि गर्दछौँ नगर्ने होइन। तर पनि विशेष रूपमा चाहिँ एको देवः केशवो वा शिवो वा एउटै इष्टदेव चाहिँ मान्नुपर्छ मूल रूपमा के। अरू बेला आदर गर्ने यज्ञ याग आदिमा सबैलाई पूजा गरिन्छ। वैष्णवले गर्दा पनि अरूले गर्दा पनि सबै देवताहरूको त्यहाँ पूजा हुन्छ आह्वान हुन्छ आहुतिहरू हुन्छ। त्यो कसै अलग अलग भन्ने कुरै छैन। त्यो त वैदिक विधान हो। वैदिक विधान यज्ञो वै विष्णु भनेको छ। त भगवानको आराधना भनेकै विष्णुको स्वरूप हो। यस प्रकारको भएको हुनाले अब भगवानको मायालाई जित्नको लागि र भगवानकै कर्ममा लागिराख्नको लागि भुलिराख्नको लागि एउटा तरिका पनि हो। र यो चाहिँ यसभित्रको फेरि गहन कुरो पनि छ किनभने यसले हाम्रो चाहिँ भित्री अन्तःकरणलाई पवित्र पनि बनाउँदछ र हामीलाई विषयान्तरमा जान दिँदैन र एकाग्र बनाउँदछ र हामी ध्यान गर्दा जप गर्दा चाहिँ मन धेरै एकाग्र नहुन सक्छ। त्यस भएको हुनाले यो भक्ति सजिलो किन भन्ने त भन्दा यो जानिराखेको कुरा प्रेम त्यो प्रेमलाई चाहिँ संसारमा भएको प्रेमलाई भगवानतर्फ फर्काइदियो भनेदेखि बस त्यो मोक्ष हुन्छ। त्यही भएर भगवानले भन्नु नि मन नै कारण हो। मनैव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषयासङ्गी मुक्तै निर्विषयम मनः। त यही मन भगवानतर्फ लगायो भने मुक्ति हुन्छ। यही मन संसारतर्फ मात्रै लगायो भने यसैबाट बन्धनमा पनि परिन्छ। रोज नै आफूले हो जसलाई जो रुचि हुन्छ त्यही गर्ने हो। र अमृत मिलेको छ तर पनि पिउन इच्छा भएन भने के लाग्छ र लाग्दैन। जसले इच्छा गर्छन् जसले चिन्छन् उनीहरूले चाहिँ स्वीकार गर्ने हो। र त्यस्तै चाहिँ यो भगवानको यो दिव्य कृपा दृष्टि चाहिँ झुलामा दर्शन दिएर भगवानले चाहिँ सबै जीवात्मालाई आफ्नो बनाउनुहुन्छ र उनीहरूको मनोइच्छालाई पूर्ण गरिदिनुहुन्छ र आफूतर्फ खिच्नुहुन्छ। कृष्ण भनेकै नाम यसै कारणले हो भक्तहरूलाई आकर्षण गर्ने आफ्ना रूपहरू गुणहरू स्वभावहरूद्वारा चाहिँ आफू नजिकमा ल्याएर होइन मोक्षसम्म त्यो परम गतिसम्म चाहिँ प्रदान गर्ने भगवानको लक्ष्य रहन्छ। त्यस भएर हामी सबैको पिता माता जे भन्न पनि भगवानलाई सकिने भएको जुन प्रकारको पनि भक्ति हामीले गर्न सक्छौँ। यस प्रकारको झुलाको महत्त्व झुलामा भगवानको दर्शन गर्ने र एकपटक अवश्य पनि त्यस्तो झुला हामीहरूले घर घरमा पनि गर्न सक्छौँ। भगवानलाई बाल रूपमा राखेर बालगोपाललाई शालिग्राम भगवानलाई र यसरी पनि झुला गरेर त्यो उत्सवहरू मनाउन सक्छौँ। र यो श्रावणी जनै पूर्णिमाको हामीले जनैको महत्त्वलाई चाहिँ हामीले कहिले नभुलौँ किनभने पहिले लेखिन्थ्यो 74 सङ्ख्या लेखिन्थ्यो उसमा पत्रमा। त्यो 74 लेखेको भनेको अब हिन्दू धर्मावलम्बीहरू सबैलाई चाहिँ त्यो विनाश गर्दाखेरि हिन्दू मुस्लिमको जुन ऊ भयो युद्ध त्यति बेला चाहिँ 74 गाडा त जनै मात्रै जलाइएको थियो। त्यसबाट त्यो 74 लेख्ने बित्तिकै त खतरनाक यो चाहिँ त्यति पाप तिमीलाई लाग्ने चाहिँ यो पत्र खोल्दाखेरि भन्ने अर्थ रहेछ। हामीले पुरानो समयमा यो चिठीमा लेखेको हामीले देख्थ्यौँ। बुढापाकाहरूले त्यो सिकाउनुहुन्थ्यो हामीहरूलाई। भनेको मतलब के रहेछ त भन्दा प्रत्येक कुराको भित्री रहस्यहरू छन् र त्यसबाट धार्मिक मान्यताहरू छन्। तर यो वैदिक सनातन धर्म भनेको त सबैका निमित्त हो र वसुधैव कुटुम्बकम सारा विश्व ब्रह्माण्ड नै हाम्रो एउटा परिवार हो। ठुलो परिवार सम्झने चाहिँ हाम्रो यो सनातन धर्म हो। त्यसबाट कोही आफ्नो र परायो भन्दैन। त्यसबाट सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् यति भन्दै हुन्छ, यहाँको अब महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन्छ, मेरो पनि धेरै धेरै हजुरहरूलाई धन्यवाद छ, सम्पूर्ण भक्ति दर्शन परिवारलाई नै र यहाँहरू सम्पूर्णलाई जो मौका दिनुभयो, विशेष गरेर धार्मिक प्रस्तुता कार्यक्रम प्रस्तुता श्री हेमाद्रीजीलाई पनि धन्यवाद छ। जय श्रीमन्नारायण। हुन्छ, धन्यवाद छ। दर्शकहरूले हामी भक्ति संवादमा रहेका छौँ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी यो ऋषि तर्पणी पर्वमा केन्द्रित रहेर आजको कुराकानी गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो श्री स्वामी पद्मनाभाचार्यजी। उहाँ चाहिँ श्री शेष लक्ष्मी नारायण क्षेत्रपुर नारायणघाट का चाहिँ पीठाधीश एवं अध्यक्ष हुनुहुन्छ र हामीले जुन यो यज्ञ पवित्र अथवा ऋषि तर्पणी पर्व रहेको छ त्यसको विशेषता के हो, हामीले यो पर्वहरू जुन मनाउने गरेका छौँ यसको वास्तविकता के हो त, यो हामीले किन मनाउनुपर्छ, यसबाट चाहिँ यसमा चाहिँ के कुराहरू लुकेका छन् र कसरी गर्नुपर्छ लगायतका हामीले कुनै पनि पर्व मनाउँदाखेरि त्यसको वास्तविकतालाई बुझेर त्यसको विधि विधानलाई बुझेर गर्न सकेको खण्डमा हामीले त्यसबाट महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सक्दछौँ भन्ने यहाँहरूमा आशय व्यक्त गर्दै यो जनै पूर्णिमाको पावन अवसरमा यहाँलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँको हरेक पल शुभ रहोस्। नमस्कार। पूर्णमदः पूर्णमिदं भक्ति संवाद।